यो पाठ छोटो पाठ छ तर पनि धेरै नै महत्त्वपूर्ण पाठ छ। हाम्रो अध्ययनको लागि यो महत्त्वपूर्ण पाठ रहेको छ र तपाईहरुको सिकाइमा पनि यो कुरा हुनेछ। बाइबलमा पुरानो करारदेखि लिएर नयाँ करारभरि नै जहाँ पनि मानिसको नाउँ अथवा ठाउँहरूको नाउँ अनि राष्ट्रको नाउँ अथवा शहरको नाउँ, देशको नाउँ, जुन पनि नाउँहरू छ त्यो नाउँले गहिरो अर्थ आफैमा बोकेको छ। यो विशेषताको कुरा हामी बाइबलमा पाउँदछौँ। हिब्रू संस्कृतिमा, ग्रीक संस्कृतिमा, यहाँसम्म कि रोमन संस्कृतिमा पनि मानिसहरूको नाउँ राख्दा अथवा ठाउँहरूको नाउँ राख्दै गर्दा त्यसमा गहिरो अर्थ लुकेको हुँदछ र अर्थपूर्ण नाउँ राखिने यी संस्कृतिमा हामी पाउँदछौँ। कतिपटक हाम्रो नाउँमा पनि अर्थ हुँदछ। त्यसै गरिकन यहाँनिर हामीले 10 जना मानिसको नाउँ उत्पत्ति 5 अध्यायको वंशावलीमा हामी पाउँदछौँ। अनि यो 10 वटा नाउँमा परमेश्वरले विशेष खालको अर्थ राखिदिनु भएको छ। यो 10 वटा हरेक नाउँमा परमेश्वरले विशेष अर्थ राखिदिनु भएको छ। अनि पुरानो करार हिब्रूमा लेखिएको कारणले गर्दा हिब्रू संस्कृतिमा नाउँको अर्थ हुँदछ। अनि बाइबलमा यो 10 वटा नाउँमा पनि अर्थ छ। अनि जब यो हामी हेर्नेछौँ, यसको अर्थलाई हामी निहाल्नेछौँ अनि हामीलाई यो थाहा हुनेछ कि कसरी उत्पत्ति 5 अध्यायले पहिलो सुसमाचारलाई निश्चित गर्दछ, सुनिश्चित गर्दछ। हामीले बुझ्ने कुरा यो हो कि प्रोटो एभान्गेलियन पहिलो सुसमाचार उत्पत्ति 5 को 15 चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यो चाहिँ बाइबलको मेरुदण्ड पनि हो। अनि यसलाई यो उत्पत्ति 5 अध्यायको वंशावलीले कसरी समर्थन गर्दछ र त्यो भविष्यवाणीलाई सुनिश्चित गर्दछ भन्ने कुरा हामी हेर्नेछौँ यहाँनिर यो पाठमा। यो कुरालाई पनि फेरि हामी छोटो गरी नै हामी हेर्नेछौँ। 10 वटा नाउँहरू जसमा चाहिँ अर्थ छ। पहिलो नाम आदम हो। अनि आदमको अर्थ मानिस हुँदछ। आदम भन्नाले मानिस। सेथको नाउँको अर्थ नियुक्त गरिएको भन्ने हुन्छ। नियुक्त गरिएको सेथको अर्थ अथवा नियुक्त गरिएको अथवा चुनिएको अथवा योजना गरिएको भन्ने अर्थ चाहिँ सेथले बोकेको छ। सेथ नाउँले हामीलाई यो अर्थ दिँदछ कि चुनिएको, नियुक्त गरिएको अथवा योजना बनेको। एनोसको अर्थ अनन्त मृत्यु भन्ने हुँदछ। अङ्ग्रेजीमा यसलाई मोर्टल भन्दछ। इमोर्टल भन्नाले विनाशी हुन्छ भने मोर्टल भन्नाले अविनाशी भन्दछ। मोर्टल भन्नाले मर्नुपर्ने, मृत्यु निश्चय गरेको। किनभने हामी अमर छैनौँ। हामी मानिसहरू विनाश अथवा हामी अविनाशी छैनौँ, अमर छैनौँ। अनि एनोसको अर्थ चाहिँ मर्नुपर्ने, अनन्त मृत्यु भनेकन हुँदछ।
अनि त्यसै गरिकन अर्को नाउँ केनान भन्नुको अर्थ दुःख अथवा शोक हुँदछ। अनि केनानको अर्थ दुःख शोक हुँदछ भने महालालेल भन्नाले यहाँनिर एलले जहिले पनि परमेश्वर भन्ने अर्थ दिँदछ। अनि महलालेलको अर्थ आशिषका परमेश्वर भन्ने हुँदछ। अनि अर्को नाउँ छैठौँ नाउँ यारेद एरेदको अर्थ तल ओर्लनु हुनेछ भनिकन हुँदछ। अनि हनोकको अर्थ सातौँमा हनोक जो चाहिँ हाम्रो लागि परिचित नाउँ हो। हनोकको अर्थ चाहिँ सिकाउनु भन्ने हुँदछ। अनि मथुसेलह भन्नाले उहाँको मृत्युले ल्याउनेछ भन्ने हुँदछ। उहाँको मृत्युले ल्याउनेछ। मथुसेलहको अर्थ उहाँको मृत्युले ल्याउनेछ। अनि लेमेकको अर्थ लेमेक भन्ने नाउँले पनि अर्थ बोकेको छ। लेमेकको अर्थ आशाहीन अथवा निराश भन्ने हुँदछ। अनि नोआ नाउँको अर्थ नोआको अर्थ उत्पत्ति 5ले बताउँदछ उत्साह र आशा भन्ने हुँदछ। यसकारणले गर्दाखेरि यो 10वटा नाउँको आफ्नो अर्थ छ। अनि यो कुरा सिकाउन नबिर्सनुहोस्। अनि यो कुराले हामीलाई पवित्र आत्माले हामीलाई धेरै कुराहरू हामीलाई यो 10वटा नाउँबाट हामीलाई सिकाउनु हुँदछ। मैले यो कुरालाई अध्ययन गरेको छु। अनि मेरो अध्ययनबाट म यो निष्कर्षमा आएको छु यो 10वटा नाउँले बोकेको अर्थबाट कि यो 10वटा नाउँले प्रोटो एभान्गेलियन अर्थात् पहिलो सुसमाचारलाई बोकेको छ। यो कुरा मैले यहाँनिर व्याख्या गरिरहेको छु, सिकाउँदैछु तपाईँहरूलाई। तपाईँहरू तयार हुनुहुन्छ अझै अलिकति अझै थप कुरा सिक्नको लागि? यहाँनिर तपाईँहरूले यहाँनिर तालिकामा हेर्नुहोस्। अनि यहाँ हेर्दै गर्दाखेरि हामी यसरी अर्थ लगाउन सक्छौँ। मानिस नियुक्त गरिएको थियो अनन्त मृत्युको लागि। लेख्दै हुनुहुन्छ, मानिस नियुक्त गरिएको थियो अथवा नियुक्त गरियो अनन्त मृत्युको लागि। मानिस अनन्त मृत्युको लागि नियुक्त गरियो किन भन्दाखेरि आदमको पापको कारणले गर्दा। र फेरि यहाँ यसरी हामी हेर्नेछौँ, मानिस अनन्तको मृत्युको लागि नियुक्त गरियो जो दुःखको कुरा हो। हामी यहाँसम्म आइपुग्यौँ। तर धन्य आशिषका परमेश्वर को हुनुहुन्छ? येशू हुनुहुन्छ आशिषका परमेश्वर। अनि येशू ख्रीष्ट चाहिँ स्त्रीको सन्तान हुनुहुँदछ। धन्य परमेश्वर भनिकन यहाँ धन्य परमेश्वर भन्ने आशिषका परमेश्वर भन्ने महालालेलको अर्थ लाग्छ। अनि त्यो चाहिँ आशिषका परमेश्वर धन्यका परमेश्वर येशू हुनुहुन्छ जो चाहिँ स्त्रीको सन्तान हुनुहुन्छ। अनि यहाँनिर आउनु हुने कुरा तल ओर्लनु हुने कुरा एरेदको अर्थ चाहिँ तल ओर्लने कुरा हामी पाउँदछौँ। अनि ओर्लनु हुने कुरा येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा आउने कुरा। अनि उहाँले सिकाउनु हुनेछ। हनको अर्थ सिकाउनु हुनेछ। अनि उहाँको मृत्युले ल्याउनेछ आशा ल्याउनेछ। उहाँको मृत्युले निराशामा आशा ल्याउनेछ। निराशामा आशा ल्याउनेछ। यहाँ यसरी हामी यसलाई यो 10वटा नाउँलाई जोड्दै गर्दा आउने अर्थलाई हामी फेरि सरै गरिकन हेर्नेछौँ। यहाँनिर हामीले हेरौँ नोआको अर्थ उत्साह अथवा आशा हो। हामी यो 10वटा नाउँलाई जोड्दै गर्दाखेरि यसरी अर्थ लाग्दछ।
यस्तो अर्थ लाग्दछ कि मानिस अनन्त मृत्युको लागि नियुक्त गरियो, जो दुःखको कुरा हो। तर धन्य आशिषका परमेश्वर जो चाहिँ प्रभु येशू ख्रीष्ट स्त्रीको सन्तान हुनुहुन्छ, तर धन्य आशिषका परमेश्वर तल वर्लेर सिकाउनुहुन्छ कि उहाँको मृत्युले आशाहीनतामा आशा ल्याउँछ। अनि यो 10वटा नाउँले उत्पत्ति 3:15 पहिलो सुसमाचारलाई सुनिश्चित गर्दछ। अनि कतिले यी नाउँहरूलाई फरक तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर अर्को अर्थमा त्यो पनि ठिकै कुरा हो, तर मेरो यहाँनिरको मेरो बुझ, मैले सिकाउन खोजेको कुरा, मैले जोड दिन खोजेको कुरा चाहिँ पहिलो सुसमाचार प्रोटो एभाङ्गेलियन हो। अनि यसलाई जहिले पनि प्रोटो एभाङ्गेलियनमा केन्द्रित भइकन सिक्नु र सिकाउनु असल हुँदछ। अब यसलाई म फेरिकन दोहोऱ्याउने छु। आदमको अर्थ मानिस, जो चाहिँ नियुक्त गरिएको थियो, मर्नको लागि, मृत्युको लागि नियुक्त गरियो, अनन्त मृत्युको लागि नियुक्त गरियो। अनि त्यसको परिणाममा दुःख र शोक निश्चय आयो। तापनि आशिषका परमेश्वर एरेदको अर्थ तल वर्लन हुनेछ भन्ने भविष्यकालमा छ। आशिषका परमेश्वर तल आउनुहुनेछ, वर्लन हुनेछ, अनि सिकाउनुहुनेछ, येशूले सिकाउनुहुनेछ। र उहाँको मृत्युले आशाहीनतामा, निराशामा आशा ल्याउने छ, जो चाहिँ निराशामा छन्। यो चाहिँ 10वटा नाउँको अर्थ हो। अनि यो कुराले हामीलाई सिकाउँदछ कि यो 10वटा नाउँलाई बुझ्दै गर्दा, अर्थलाई बुझ्दै गर्दाखेरि हामीले यहुदा इस्करियोतको विश्वासघातलाई जान्नु पर्छ, आवश्यक छ। यहुदा इस्करियोतको धोका बिना, यहुदा इस्करियोतको विश्वासघात बिना येशू क्रुसमा मर्नु हुने थिएन। अनि यसले पनि उत्पत्ति 3:15लाई समर्थन गर्दछ। यो 10वटा नाउँहरू पुरा हुनको लागि, यो 10वटा नाउँको अर्थ पुरा हुनको लागि पनि येशू ख्रीष्ट क्रुसमा मर्नुपर्ने थियो, अथवा येशू ख्रीष्ट क्रुसमा मर्दै गर्दाखेरि यो 10वटा नाउँको अर्थ पुरा हुँदछ। यस कारणले गर्दा यहुदा इस्करियोतको विश्वासघात हुनै पर्थ्यो। यहुदा इस्करियोतले विश्वासघात गर्नै पर्ने थियो। अनि हामीले बुझ्ने कुरा र चाखलाग्दो कुरा यो हो कि यहुदा इस्करियोतको विश्वासघात बिना उत्पत्ति 5 यो 10वटा नाउँ पुरा हुने थिएन। यो 10वटा नाउँको अर्थ पुरा हुने थिएन। यस कारणले गर्दा उत्पत्ति 5 यो 5 प्रोटो एभाङ्गेलियन पहिलो सुसमाचारलाई दर्शाउँदछ अनि लागू हुँदछ। उत्पत्ति 5 पहिलो सुसमाचार लागू हुँदछ र यहुदा इस्करियोतको विश्वासघात पनि यहाँनिर देखा पर्दछ र यीशु ख्रीष्टको क्रुसको मृत्यु यहाँ लुकेको छ। अनि येशूको विजय यो 5 छ र यहुदा इस्करियोतको हार यहाँ छ, यहाँ लागू हुँदछ। यो 10वटा नाउँमा पहिलो सुसमाचार पुरा हुँदछ अनि सुनिश्चित हुँदछ। यो यहाँभित्र लुकेको छ। अति नै चाखलाग्दो परमेश्वरको योजना छ यहाँ, के त्यस्तो छैन र? निश्चय पनि छ। यस कारणले गर्दा यो चाहिँ अब हाम्रो काम हो
यो हाम्रो जिम्मेवारी हो कि यो बाइबलीय शिक्षालाई, परमेश्वरको योजनालाई हाम्रा मानिसहरू कहाँ पुर्याउनु र उनीहरूलाई सिकाउनु, ताकि उनीहरू पुरा यो कुराले आशिषित हुन सकुन् र सुसज्जित हुन सकुन्। उत्पत्ति 3:15 को बारेमा हाम्रा मानिसहरू सुसज्जित हुन सकुन्। अर्को हप्ता म यही कुरालाई फेरि निरन्तरता दिनेछु, यही विषयमा रहेकन। परमेश्वरले यहाँहरूलाई आशिष गर्नुभएको होस् उहाँको महिमामा। आमेन।